वेलकम टू माय डियर स्टूडेंट। आज हामी डिस्कस गर्छौं रुल्स फर डिटर्मिनेसन अफ ऑक्सीडेशन नंबर। यो भन्दा पहिला हामी डिस्कस गरिसकेका छौं कि शेयर पेयर अफ इलेक्ट्रोनलाई कसरी काउन्ट गर्ने। शेयर पेयर अफ इलेक्ट्रोनलाई काउन्ट गरेर हामी ऑक्सीडेशन नंबर निकाल्न सक्छौं। मेन बेसिस हाम्रो त्यही नै हो। कहीं पनि हामी फस्यौं, ऑक्सीडेशन नंबर निकाल्न आएन भने त्यो उपायबाट नै हामी प्रब्लम सल्भ गर्छौं है। त्यो हाम्रो पर्फेक्ट 100% पर्फेक्ट उपाय हो, अल्टिमेट उपाय भनौं जसलाई। तर हामी नर्मली x मानेर क्याल्कुलेसन गरेर ऑक्सीडेशन नम्बर निकाल्छौं, जसको 2-4 10 वटा एलिमेन्टहरुको 2-4 10 वटा रुलहरु हामीलाई थाहा हुनु पर्यो। जुन रुलहरु थाहा भएपछि हामीलाई क्याल्कुलेसन गर्न सजिलो हुन्छ, टाइम कम लाग्छ। जसकारण यो रुल पनि हामीलाई सिक्न जरुरी छ है। र यो रुल सिकौं। 1 नम्बरमा हामी लेखौं इन फ्री स्टेट और प्योर स्टेट में। यदि फ्री स्टेट और प्योर स्टेट छ भने ऑक्सीडेशन नंबर कति हुन्छ है। तो लेखौं ऑक्सीडेशन नंबर ऑफ ईच एंड एवरी एलिमेंट इक्वल टू 0। यदि प्योर स्टेट में छ, फ्री स्टेट में छ भने ऑक्सीडेशन नंबर कति हुन्छ? 0 हुन्छ। एक्जाम्पल जस्तै सोडियम फ्री स्टेट में छ, मैग्नेशियम फ्री स्टेट में छ, एल्युमिनियम फ्री स्टेट में छ, जिंक फ्री स्टेट में छ, H2 प्योर स्टेट में छ, मतलब होमो एटॉमिक फॉर्म में छ, एलिमेंटल गैस हो है। यसमा H को ऑक्सीडेशन नंबर 0, O2 मा 0, P4 मा 0, X6 मा 0। मतलब इनहरुको ऑक्सीडेशन नंबर 0 हुन्छ। यदि फ्री छ, कसैसँग कम्बाइन गरेको छैन या प्योर स्टेट मा छ भने इच एन्ड एभ्री एलिमेन्ट को ऑक्सीडेशन नंबर 0 हुन्छ, होमो एटॉमिक फॉर्म मा छ भने। यहाँ सोडियम को ऑक्सीडेशन नंबर 0, यसको पनि 0, यसको पनि एल्युमिनियम को 0, जिंक को 0, H को 0, O को यहाँ 0, P को यहाँ 0, सल्फर को यहाँ 0 है। इनहरुको ऑक्सीडेशन नंबर कति? 0। यदि प्योर स्टेट में छ भने या फ्री स्टेट में छ भने ऑक्सीडेशन नंबर के हुन्छ? ईच एंड एभ्री एलिमेंट को 0। 2 नंबर इन कंबाइंड स्टेट। कंबाइंड स्टेट में छ भने के हुन्छ? हम यहां लिखना सक्छौं, इसको 1 नंबर में लेखौं ऑक्सीडेशन नंबर ऑफ अल्काइली मेटल। अल्काइली मेटल को नाम मैले याद गर्न सिकाइसकेछु। यो भन्दा पहिलाको लेक्चरमा जुन छ नि, यो भन्दा पहिला हामी सिकिसकेछौं है। कुनै एउटा लेक्चरमा मैले अल्काइली मेटलहरु सबै पेरियोडिक टेबलको एलिमेन्टहरुको नाम याद राख्न कसरी सक्छु यो सिकाइसकेछु। ऑक्सीडेशन नंबर ऑफ अल्काइली मेटल्स, अल्काइली मेटल लीना के रूप से फ्रेंडशिप, लीना लिथियम, सोडियम, पोटासियम, रुबिडियम, लीना के रूबी से फ्रेंडशिप एफआर हम यहाँ नलिए पनि हुन्थ्यो किनकि यो रेडियोएक्टिभ हुन्छ, जसकारण यसलाई लिने जरुरी छैन। ठीक छ है। यसले मेन केमिकल रिएक्सन यतिले गर्ने हो, यसको बारेमा कुरा यसको कुरा नगरे पनि हुन्छ है, किनकि यो रेडियोएक्टिभ हो। ऑक्सीडेशन नंबर ऑफ अल्काइली मेटल्स इज ऑलवेज याद राख्नु है। कंबाइन स्टेट में अल्काइली मेटल को ऑक्सीडेशन नंबर ऑलवेज +1 हुन्छ। यसको एग्जांपल जस्तै लियो NaCl KNO3, NaCl KNO3। अर्को हामी लिन सक्छौं है NaOH etc। हामी यहाँ हेरौं +1, यसको कति? +1, यसको पनि कति? +1। मतलब अल्काइली मेटल को कंबाइन स्टेट में ऑक्सीडेशन नंबर ऑलवेज +1 हुन्छ। यसमा चेन्ज हुने वाला छैन किनकि यसले इलेक्ट्रोन एउटा दिन्छ है। जसकारण यसको ऑलवेज कति हुन्छ? +1 कंबाइन स्टेट में। 2 नंबर को हामी डिस्कस गरौं ऑक्सीडेशन नंबर ऑफ अल्कलाइन अर्थ मेटल्स।
अल्कलाइन अर्थ मेटल्स र यसको नाम र याद राख्ने हामी यस्तो याद राखेको थियो, बेटा मागे कन्या सुन्दरी बाप राजी, बेटा मागे कन्या सुन्दरी बाप राजी। यो नलिए पनि हुन्छ, रेडियो एक्टिभ भएको कारणले यसलाई हामी नलेखे पनि हुन्थ्यो है। बेटा मागे कन्या सुन्दरी बाप राजी इज ऑलवेज, मतलब अल्कलाइन अर्थ मेटल को कंबाइन्ड स्टेट में जहिले पनि ऑक्सीडेशन नंबर कति हुन्छ +2। फर एग्जांपल हामी यहाँ भन्न सक्छौं, एग्जांपल लिएर बुझौं, जस्तै MgCl2 है, BaNO3 को होल 2, BaNO3 को होल 2। यहां इसको ऑक्सीडेशन नंबर Mg को कति +2, यहां इसको ऑक्सीडेशन नंबर कति +2, और को हामी लिन सक्छौं CaOH होल 2 etc। यसमा इसको ऑक्सीडेशन नंबर कति +2। यो मैले चार्ज लेखे ऑक्सीडेशन नंबर लेखेको है। यो कम्पाउन्ड एक्चुअली न्यूट्रल हुन्छ, मैले माथि इन्डिकेट गरेछु यिनीहरुको यहाँ ऑक्सीडेशन नंबर कति हुन्छ +2, किनकि ऑक्सीडेशन नंबर अफ Mg लेख्न अलिकति जुन छ नि टाइम लाग्छ, त्यसका डाइरेक्ट यसको माथि मैले लेखिदिएको। यसको मतलब MgCl2 मा Mg को ऑक्सीडेशन नंबर 2, BaNO3 होल 2 मा Ba को ऑक्सीडेशन नंबर 2 +2 र CaOH होल 2 मा जुन छ नि Ca को ऑक्सीडेशन नंबर कति +2। ठीक छ है, याद राख्नु। यो हो अल्कलाइन अर्थ मेटल, अल्कलाइन अर्थ मेटल। ठीक छ। थर्ड नंबर में ऑक्सीडेशन नंबर ऑफ F इज ऑलवेज -1। कंबाइंड स्टेट में फ्लोरीन को ऑक्सीडेशन नंबर ऑलवेज, फ्लोरीन को ऑक्सीडेशन नंबर ऑलवेज -1 हुन्छ। कारण के, सिंस फ्लोरीन इज मोस्ट इलेक्ट्रोनेगेटिव एलिमेंट, लेखो F इज मोस्ट इलेक्ट्रोनेगेटिव एलिमेंट, इलेक्ट्रोनेगेटिव एलिमेंट। फ्लोरीन इज मोस्ट इलेक्ट्रोनेगेटिव एलिमेंट, ठीक। F इज मोस्ट इलेक्ट्रोनेगेटिव एलिमेंट, जस कारण यसको कंबाइन्ड स्टेट में जहिले पनि ऑक्सीडेशन नंबर कति हुन्छ -1 हुन्छ। यो आउँछ, हामी एक्जाम्पल लिएर अर्को केसमा एक्जाम्पल लिन्छौं, त्यतिखेर देख्न सक्छौं। जहाँ हामी हेर्न सक्छौं OF2 फर एग्जाम्पल, जहाँ लिए पनि हुन्छ है, यो OF2 लिन जरुरी छैन, यहाँ यसको कति -1। हामी जहाँ पनि लियो HF, यसको कति -1 etc। यसको ऑक्सीडेशन नंबर कहाँ कति हुन्छ -1 कंबाइन्ड स्टेटमा। ठीक छ। अब हामी 4 नंबर डिस्कस गरौँ। मैले यहाँ 3टा भने, यो 3टा पार्ट को ऑक्सीडेशन नंबर जहिले पनि फिक्स हुन्छ कंबाइन्ड स्टेटमा है। अल्काइल को +1, अल्कलाइन को +2 र फ्लोरीन को जुन छ नि -1। 4 नंबर ऑक्सीडेशन नंबर अफ H, यहाँ दुईटा कन्डिसन बन्न सक्छ, कंबाइन्ड विथ मेटल्स, र यहाँ भन्न सक्छ कंबाइन्ड विथ के नन मेटल्स। यदि मेटलसँग कंबाइन गरेछ भने यसको ऑक्सीडेशन नंबर यहाँ कति हुन्छ -1, याद राख। र नन मेटलसँग कंबाइन गरेछ भने यसको ऑक्सीडेशन नंबर कति हुन्छ +1, यो याद राख। ऑक्सीडेशन नंबर अफ H combined with metal equal to -1, ऑक्सीडेशन नंबर ऑफ H combined with non-metal equal to +1। यदि हाइड्रोजन मेटल सँग कंबाइन गरेछ, हाइड्रोजन यदि मेटल सँग कंबाइन गरेछ भने यसको ऑक्सीडेशन नंबर -1, नन मेटल सँग कंबाइन गर्छ भने +1। एग्जांपल बाट यसलाई बुझौ। फर एग्जांपल जस्तै हामी लियो NaH, हाइड्रोजन यहाँ मेटल सँग कंबाइन गरेको कारणले यसको ऑक्सीडेशन नंबर यहाँ कति हुन्छ -1। अर्को हामी लिन सक्छौं CaH2, यहाँ पनि यसको ऑक्सीडेशन नंबर कति -1। अर्को हामी लिथियम एल्युमिनियम हाइड्राइड, यहाँ पनि H को ऑक्सीडेशन नंबर कति -1। यस्तै गरी हामी सोडियम
बोरन हाइड्राइड भन्न सक्छु NaBH4 है। यसलाई यहाँ पनि यसको अक्सिडेसन नम्बर -1 etc। यसलाई सर्ट फर्ममा LaH भन्छौ, लिथियम एल्युमिनियम हाइड्राइड। यसलाई हामी भन्छौ के सोडियम बोरन हाइड्राइड SBH भन्छौ है। यिनीहरू अर्गानिक केमिस्ट्रीमा एकदम काम आउँछ है। यसले रिड्युसिङ एजेन्ट जस्तो काम गर्छ, अरूलाई के गर्छ रिड्युस गर्छ। एउटा लिथियम एल्युमिनियम हाइड्राइड, एउटा सोडियम बोरन हाइड्राइड र यसको रिड्युसिङ पावर के हुन्छ बढी हुन्छ, किनकि यसमा मेटालिक क्यारेक्टर के हुन्छ बढी हुन्छ। मेटालिक क्यारेक्टर बढी भने रिड्युसिङ पावर पनि के हुन्छ बढ्छ है। ठीक छ। त यो थियो कम्बाइन स्टेटमा यदि मेटलसँग यिनीहरुमा मेटलसँग कम्बाइन गर्छ हाइड्रोजनले, जस कारणले यिनीहरुको अक्सिडेसन नम्बर यहाँ कति हुन्छ -1। तर नन मेटलसँग कम्बाइन गरेछ जस्तै HCl, यहाँ कति हुन्छ यसको +1। यस्तै गरी HNO3 मा नन मेटलसँग कम्बाइन गरेछ यसको अक्सिडेसन नम्बर कति है +1। HCl मा पनि H को अक्सिडेसन नम्बर +1 र HNO3 मा पनि यसको कति +1। जस्तै H2O मा गर्छौ भने पनि यसको कति +1 etc है। मिनिङ के भयो, यदि नन मेटलसँग हाइड्रोजन कम्बाइन गरेछ भने अक्सिडेसन नम्बर +1 र मेटलसँग कम्बाइन गरेछ भने अक्सिडेसन नम्बर कति -1 याद राख्नु है। ठीक छ। 5 नंबर ऑक्सीडेशन नंबर ऑफ O इक्वल टू -2। ऑक्सीडेशन नंबर ऑफ O इक्वल टू कति -2। फॉर एग्जांपल जस्तै H2O मा ल्याउ -2, KMNO4 मा ल्याउ -2, ZNO मा ल्याउ -2। मतलब ऑक्सीजन को ऑक्सीडेशन नंबर कति -2। ऑक्सीजन को ऑक्सीडेशन नंबर -2। ठीक छ। कंपाउंड मा मतलब कम्बाइन्ड स्टेट। तर यो जनरली हो है, यसमा एक्सेप्शनल केस छ। त हामी लेखौ एक्सेप्शन। मतलब यो बाहेक मैले भने एक्सेप्शन बाहेकमा ऑक्सीजन को ऑक्सीडेशन नंबर कति हुन्छ कम्बाइन्ड स्टेटमा -2। एक्सेप्शन को 1 नंबरमा हामी लेखौ इन पेरोक्साइड, मतलब O2 2 माइनस। इन पेरोक्साइड ऑक्सीजन को ऑक्सीडेशन नंबर यहाँ कति हुन्छ -1। याद राखौ है, मैले के भने पेरोक्साइड। यहाँ हेरो O2 2 माइनस मैले लेखेको छु, मतलब दुईटा ऑक्सीजनमा दुईटा माइनस छ भने एउटा ऑक्सीजनमा कतिवटा माइनस हुन्छ एउटा, जसकारण यसमा O को ऑक्सीडेशन नंबर हेर्दाखेरि कति -1 पेरोक्साइड वाला केसमा है। त पेरोक्साइड को हामी एग्जांपल लियौ H2O2 हाइड्रोजन पेरोक्साइड, अर्को हामी Na2O2 है सोडियम पेरोक्साइड भन्न सक्छु है। अर्को हामी भन्न सक्छु के भने मैले H2O2 है H2O2 सोड हाइड्रोजन पेरोक्साइड सोडियम पेरोक्साइड। अर्को हामी भन्न सक्छौं Ba2, अर्को हामी भन्न सक्छौं SrO2 SrO2। ठीक छ। BaO2 SrO2 हाइड्रोजन पेरोक्साइड सोडियम पेरोक्साइड बेरियम पेरोक्साइड स्ट्रोन्टियम पेरोक्साइड। ठीक छ है। यसलाई याद गर्ने टेक्निक पनि सिकाउला, चिन्ताको विषय छैन, हामी मजाले याद पनि गर्न सक्छौं। र कहिले जुन छ नि अक्साइड बनाउँछ, कहिले नर्मली पेरोक्साइड बनाउँछ, कहिले सुपर अक्साइड बनाउँछ। यो सबै चीजको बारेमा हामी जानकारी दिन्छौं, टेन्सन मान्नुपर्ने जरुरी छैन। मैले यहाँ भने हाइड्रोजन पेरोक्साइड सोडियम पेरोक्साइड बेरियम पेरोक्साइड स्ट्रोन्टियम पेरोक्साइड। ठीक छ। त यसमा हेरौं ऑक्सीजन को ऑक्सीडेशन नम्बर कति -1, यहाँ पनि कति -1, यहाँ पनि कति -1, यहाँ पनि कति -1। ठीक छ। त मैले भने यिनीहरुमा यसको ऑक्सीडेशन नम्बर कति भयो -1। 2 नम्बरमा पेरोक्साइड पछि इन सुपर अक्साइड सुपर अक्साइडमा यो के हुन्छ O2 माइनस मा हुन्छ। मतलब दुईटा ऑक्सीजनमा एउटा चार्ज माइनस छ, त एउटा ऑक्सीजनमा कतिवटा चार्ज -1/2। त हामी लेखौ -1 के 1/2। ठीक छ है। एग्जांपल
यो सुपर अक्साइड कसले बनाउँछ अल्काली मेटलमा जुन तलको पार्ट हुन्छ तल डाउन ग्रुप जान्छौं भने तलको पार्टमा भएकोले के बनाउँछ सुपर अक्साइड बनाउँछ जस्तै हामी यहाँ भन्न सक्छौं है पोटासियम सुपर अक्साइड KO2 पोटासियम सुपर अक्साइड अर्को भन्न सक्छौं रुबिडियम सुपर अक्साइड अर्को भन्न सक्छौं हामी सिजियम सुपर अक्साइड पोटासियम सुपर अक्साइड रुबिडियम सुपर अक्साइड सिजियम सुपर अक्साइड ठीक छ यहाँ हेरौं इनहरुको +1 त्यसमा -1 त दुईटामा -1 त एउटामा कति -1/2 यहाँ एउटा +1 त दुईटाको -1 त एउटा कति -2 यहाँ पनि कति -1/2 यहाँ -1/2 अक्सिजनको एउटा अक्सिजनको यहाँ पनि -1/2 यहाँ पनि कति -1/2 मतलब कि सुपर अक्साइडमा अक्सिजनको अक्सिडेसन नम्बर कति हुन्छ -1/2 ठीक छ 3 नम्बरमा जाऊ 3 नम्बर है 3 नम्बरमा अक्सिडेसन नम्बर अफ अक्सिजन कति हुन्छ है प्लसमा हुन्छ पोजिटिभमा हुन्छ यदि यसले के गरेछ कम्बाइन गरेछ केसँग फ्लोरिनसँग है कम्बाइन with fluorine combined with K fluorine it shows positive oxidation number है के को पूरा भइरहेछ मैले सर्ट फर्ममै हालेको छु अक्सिजन कम्बाइन्ड विथ फ्लोरिन इट शोज पोजिटिभ अक्सिडेसन नम्बर यदि अक्सिजनसँग कम्बाइन गरेछ सरी फ्लोरिनसँग कम्बाइन गरेछ भने यसले पोजिटिभ अक्सिडेसन नम्बर शो गर्छ एक्जाम्पलबाट हामी यसलाई बुझौं OF2 र अर्को एक्जाम्पल लिन सक्छौ O2F2 यसले फ्लोरिनसँग दुईटा कम्पाउन्ड बनाउँछ अक्सिजन डाइफ्लोराइड है र यो डाइअक्सिजन डाइफ्लोराइड यहाँ मैले भने यसको नाम अक्सिजन डाइफ्लोराइड यसको नाम डाइअक्सिजन डाइफ्लोराइड यहाँ यो दुईटा केसमा मतलब यो दुईटा कम्पाउन्डमा यसको अक्सिडेसन नम्बर प्लसमा आउँछ त यसको +2 भयो र यसको कति +1 यहाँ यसको अक्सिडेसन नम्बर कति पोजिटिभ अब 4 नम्बरमा जाउँ 4 को नम्बर इन ओजोनाइड्स O3 माइनस है ओजोनाइड्स में इसको ऑक्सीडेशन नंबर हुन्छ -1/3 यहाँ पोजिटिभ ऑक्सीडेशन नंबर यो केसमा -1 यसलाई सम्झिने कसरी त कुनै पनि जुन छ नि हामी हेरौं कुनै पनि आयन छ त्यसमा जुन छ नि आइडी आयो आइडीई आयो भने आइड्स आयो भने है जस्तै क्लोराइड्स आइडाइड्स ब्रोमाइड्स है यिनीहरु हामी पढ्छौं भनेपछि Cl - क्लोराइड Br - ब्रोमाइड I - आइडाइड है मतलब DES आइरहेछ क्लोराइड ब्रोमाइड आइडाइड भने त्यसमा हामी बुझ्छौं के हुन्छ है -1 चार्ज हुन्छ है ठीक छ जस्तै क्लोराइड हेलोजनको जुन छ आइड्सहरु आउँदै गयो क्लोराइड्स ब्रोमाइड है ठीक छ भने यहाँ हामी के देखिरहेछौं चार्ज है कति छ यसलाई सम्झिनलाई त ओजोनमा एउटा चार्ज राख्दै मैले यसको नाम राख्दै ओजोनाइड्स मतलब नेगेटिभ चार्ज आयो ओजोनाइड्स ठीक छ है त O3 मा एउटा चार्ज आयो है त्यसको नाम ओजोनाइड्स भयो जहाँ अक्सिडेसन नम्बर अफ अक्सिजन कति छ -1/3 किनकि तीनटाको -1 त एउटाको -1/3 र यो कम्पाउन्ड हामी हेर्न सक्छौं फर एक्जाम्पल KO3 यहाँ यसको अक्सिडेसन नम्बर अक्सिजनको कति हुन्छ -1/3 यो अक्सिडेसन नम्बर मैले लेखे है ठीक छ अब यो चीज हामी बुझ्यो कि यसको अक्सिडेसन नम्बर यहाँ 4 वटा केस मैले एक्सेप्सन वाला केस बताए है कि एक्सेप्सन वाला केस 4 वटा छ यो 4 वटा एक्सेप्सन वाला केसमा यसको अक्सिडेसन नम्बर -2 भन्दा फरक पर्न जान्छ तर हामी अलिकति हल्का डिस्कसन गरौं है नोट गरेर यहाँ लेख्न सकिन्छ कि कले जुन छ नि हाम्रो अक्साइड बनाउँछ कले पेरो अक्साइड बनाउँछ कले सुपर अक्साइड बनाउँछ नर्मली जनरली है जनरली या नर्मली भनौं
एस ब्लक एलिमेन्टले पेरोक्साइड र सुपर अक्साइड बनाउँछ। एस ब्लक एलिमेन्टको पेरोक्साइड र सुपर अक्साइडहरु के हुन्छ स्टेबल हुन्छ है। मैले भने सुपर अक्साइड एन्ड पेरोक्साइड्स आर स्टेबल ओन्ली अफ के एस ब्लक एलिमेन्ट। एस ब्लक एलिमेन्ट को मात्र पेरोक्साइड र सुपर अक्साइडहरु के हुन्छ स्टेबल हुन्छ है। मैले भने सुपर अक्साइड एन्ड पेरोक्साइड इज ओन्ली स्टेबल अफ एस ब्लक एलिमेन्ट। एस ब्लक एलिमेन्ट को पेरोक्साइड र सुपर अक्साइडहरु के हुन्छ स्टेबल हुन्छ। Peroxides and superoxides are only stable. Peroxide and superoxides of S block elements are only stable. Right? मैले भने पेरोक्साइड एन्ड सुपर अक्साइड्स अफ एस ब्लक एलिमेन्ट्स आर ओन्ली के स्टेबल है। अब यसमा हामी ट्रिक्स एप्लाई गरौँ। यो एस ब्लक एलिमेन्टहरुमा कल्ले कल्ले मेनली अक्साइड्स बनाउँछ र कल्ले कल्ले पेरोक्साइड बनाउँछ। यसको लागि हामी याद गर्न सक्छौं अक्साइड कल्ले कल्ले बनाउँछ त यसको लागि सम्झिन सक्छौं ली का बेटा मागे कार। ली का बेटा मागे कार। ली का बेटा मांगे कार। ली का बेटा मांगे कार। लिथियम बेरिलियम मांगे कार। ली का बेटा मांगे कार के भने मैले ली का बेटा मांगे कार। ली का बेटा मांगे कार यसले के बनाउँछ हाम्रो अक्साइड्स। अक्साइड्स ली का बेटा मांगे कार यसले नर्मली अक्साइड्स बनाउँछ है। ली का बेटा मांगे कार है यसले के बनाउने अक्साइड। ठीक छ। अब अर्को हामी है अर्को हेरौं पेरोक्साइड कल्ले कल्ले बनाउन सक्छ है। पेरोक्साइड कल्ले कल्ले बनाउन सक्छ। यसको लागि हामी सम्झिन सक्छौं नेहा विपासा। नेहा विपासा सोडियम हाइड्रोजन बेरियम स्टोन्टियम यसलाई मैले सम्झिनलाई भने नेहा विपासा। नेहा विपासा मतलब सोडियम हाइड्रोजन बेरियम स्टोन्टियम सम्झिनलाई है। नेहा विपासा है। सोडियम हाइड्रोजन बेरियम स्टोन्टियम यसले बनाउँछ हाम्रो पेरोक्साइड्स। पेरोक्साइड्स है यसले नर्मली पेरोक्साइड बनाउँछ है। र अर्को जुन चाहिँ सुपर अक्साइड कसले बनाउन सक्छ यसको लागि हामी याद राख्छौं करिश्मा है। पोटासियम रुबिडियम सिजियम यसले भने मैले करिश्मा करी आर सम्झिन सजिलो हुन्छ करिश्मा है। यसले बनाउँछ हाम्रो सुपर अक्साइड। के भने मैले है ली का बेटा मांगे कार अक्साइड नर्मली बनाउँछ यसले है। अर्को चाहिँ पेरोक्साइड कसले बनाउँछ नेहा विपासा सोडियम हाइड्रोजन बेरियम स्टोन्टियम र करिश्माले के बनाउँछ मतलब पोटासियम रुबिडियम सिजियम मतलब तलवाला मैले भने ग्रुप फर्स्ट एमा जुन तलवाला एलिमेन्ट छ ती तलवाला मेटल्सहरुले बनाउँछ हाम्रो के सुपर अक्साइड्स है। त मैले भने यस्तो गरी सम्झिन सकिन्छ र यसलाई म अर्को पनि आइडिया सिकाइदिन्छु। मैले भने कि अल्काइली मेटल र अल्कालाइन अर्थ मेटल का जुन तलका जुन चाहिँ एउटा एलिमेन्ट छ त्यो रेडियोएक्टिभ एलिमेन्ट हो जसकारण त्यसलाई केमिकल रिएक्सनमा हामी भाग जुन चाहिँ हामी केमिकल रिएक्सनमा प्राय काउन्ट गर्दैनौं। त प्राय केमिकल रिएक्सनमा काउन्ट नगरेपछि यसमा अल्काइली मेटल अल्कालाइन मेटल बन्छ 5-5 वटा। ठीक छ 5-5 वटा बन्छ र 5-5 10 वटा भयो। 10 मा एउटा हाइड्रोजन जोड दिएपछि 11 वटा भयो। त्यो 11 वटा मध्ये है मतलब 11 वटा मध्ये जुन छ नि 4 वटाले नर्मली प्राय यसको अक्साइड हामी देख्न पाउँछौं
यसको हामी पेरोक्साइड देख्न पाउँछौं है र अरु यसको के हुन्छ सुपर अक्साइड बन्छ बाकी तीनवटा बच्यो है त यसले जुन चाहिँ हाम्रो के बनाउँछ पेरोक्साइड यसले के बनाउँछ सुपर अक्साइड र यसले प्राय जेनरली बनाउने भनेको के हो अक्साइड्स बनाउँछ ठीक छ है अक्साइड त हामी पाइरहन्छौं जसको पनि तर प्राय जेनरली नर्मली ठीक छ र सुपर अक्साइड र पेरोक्साइड हामीहरुले किनेरको पाउने हो है ठीक छ त यसरी सम्झिन सकिन्छ यो सम्झिने टेक्निक भयो त मैले डिस्कस गरे के को बारेमा ऑक्सिजन को बारेमा ठीक छ त ऑक्सिजन सम्म हाम्रो डिस्कसन भयो है ऑक्सिजन को हामी कसरी याद गर्छौं कसरी सम्झिन्छौं ऑक्सिजन को के गरी सम्झिनु ठीक छ त ऑक्सिजन मा चारवटा एक्सेप्सन वाला केस भनिदिए है त्यो चारवटा बाहेकका ठाउँमा हामी ऑक्सिजन देख्यो भने यसको कति हुन्छ ऑक्सिडेशन नम्बर -2 हुन्छ है अब जो हामी 6 नम्बर ठीक छ अब लेखौं ऑक्सिडेशन नम्बर अफ सल्फर इन सल्फाइड्स सल्फाइड में इसको ऑक्सीडेशन नंबर कति हुन्छ -2 फॉर एग्जांपल जस्तै H2S हाइड्रोजन सल्फाइड ऑक्सीडेशन नंबर कति -2 अर्को हामी यहाँ फेरस सल्फाइड ऑक्सीडेशन नंबर कति -2 है हामी यहाँ लेख्न सक्छौं एमोनियम बाइसल्फेट में इसको ऑक्सीडेशन नंबर कति -2 यदि कहीं सल्फर सल्फाइड को फर्म में छ भने यसको ऑक्सीडेशन नंबर कति हुन्छ -2 के को फर्म में हुनु पर्यो सल्फाइड को फर्म में यदि सल्फाइड को फर्म में छ भने यसको ऑक्सीडेशन नंबर कति हुने -2 ठीक छ र अब हामी यहाँ लेखौं 7 नंबर ऑक्सीडेशन नंबर अफ हेलोजन हेलोजन मतलब ग्रुप 7A ग्रुप 7A का एलिमेंट ग्रुप 7A को एलिमेंट हेलोजन हेलोजन को हामी जनरल नोटेशन X ले गरौं है ऑक्सीडेशन नंबर अफ हेलोजन इन हैलाइड्स ऑक्सीडेशन नंबर अफ हेलोजन इन हैलाइड्स इक्वल टू -1 हैलाइड में यसको ऑक्सीडेशन नंबर कति हुने -1 हुने है हैलाइड में फॉर एग्जांपल जस्तै HCl है हाइड्रोजन क्लोराइड -1 है जस्तै हामी HBr को ऑक्सीडेशन नंबर कति हाइड्रोजन ब्रोमाइड -1 NaBr सोडियम ब्रोमाइड -1 है यस्तै गरी हामी यहाँ लेखौ ICl3 आयोडीन क्लोराइड और यहाँ कंफ्यूजन आयो हुन सक्छ सर I को लिने कि Cl को लिने तो यहाँ I पोजिटिभ पार्ट हो मतलब पोजिटिभ यसको ऑक्सीडेशन नंबर S को नेगेटिभ ऑक्सीडेशन नंबर जसकारण S मा -1 हुन्छ मतलब आयोडीन पोजिटिभ पार्ट हामी नर्मली लेख्दाखेरि फर्मुला पहिला लेख्छौं र जुन चाहिँ नेगेटिभ पार्ट पछि लेख्ने हो है त यहाँ यो मोर इलेक्ट्रोनेगेटिभिटी को कन्सेप्टबाट त हामी बुझिसकेका छौं ICl3 मैले लेखे यहाँ त मैले लेखे यसको नाम आयोडीन ट्राइक्लोराइड है त यहाँ यसको ऑक्सीडेशन नंबर -1 त यसको ऑक्सीडेशन नंबर यहाँ कति हुन्छ +3 याद राखौ है मैले भने ये आयोडीन ट्राइक्लोराइड ठीक छ यहाँ यसको ऑक्सीडेशन नंबर कति -1 ठीक र अब है यस्तै गरी 6 7 8 नंबर मा अब लेखौं मैक्सिमम ऑक्सीडेशन नंबर ऑफ एन एलिमेंट इक्वल टू हामी लेखौं टोटल नंबर ऑफ वैलेंस इलेक्ट्रॉन दैट इज ग्रुप नंबर भने पनि हुन्छ है ग्रुप नंबर कुनै एलिमेंट को मैक्सिमम ऑक्सीडेशन नंबर ग्रुप नंबर जति हुन सक्छ मैक्सिमम ऑक्सीडेशन नंबर ग्रुप नंबर जति हुन सक्छ फॉर एग्जांपल हामीले है ग्रुप नंबर जति हुन सक्छ त यसमा मैले फर्स्ट ग्रुपकै कुरा गर्छु है ग्रुप फर्स्ट ए ग्रुप फर्स्ट ए मतलब यसलाई भन्छौं हामी अल्काली मेटल नाम याद गर्ने टेक्निक मैले पहिला नै सिकाइसकेको छु र यसको अर्डर मोस्ट कन्फिगरेसन हेर्छौं भने NaS1 मतलब लास्ट टेलमा कति एउटा जसकारण यसको ऑक्सीडेशन नंबर कुनै कम्पाउन्डमा कति +1 है ठीक छ मैक्सिमम ऑक्सीडेशन नंबर यसको कति हुन सक्छ +1 हुन सक्छ है ठीक छ
यस्तै गरी ग्रुप सेकेन्ड को कुरा गरौं। सेकेन्ड है यसको इलेक्ट्रोनिक कन्फिगरेसन NH2। यो हामी मैक्सिमम ऑक्सीडेशन नंबर लेखेको छु, मैक्सिमम ऑक्सीडेशन नंबर है, किन मैक्सिमम भन्दाखेरि प्लसमै आउँछ, त्यसकारण मैले माथि प्लस नलेखेको है। त यहाँ जुन छ नि हामी लेख्न सक्छौं यसको कति +2। यस्तै गरी थर्ड ए का एलिमेन्ट याद राख्न मैले टेक्निक सिकाए थिए। के थियो टेक्निक? टेक्निक हाम्रो है बैगन आलु गाजर इन्थाइली, मैले यहाँ लेखिरहेको छैन है, त्यो भिडियोबाट जुन छ नि हेर्नु होला। NH2 NP1 ऑटोमोस्ट इलेक्ट्रोनिक कन्फिगरेसन, यसको ऑक्सीडेशन नंबर मैक्सिमम +3 है। यस्तै गरी 4A को एलिमेन्ट को याद गरौं। NH2 NP2 ऑटोमोस्ट इलेक्ट्रोनिक कन्फिगरेसन, यसको कति +4। यस्तै गरी 5A को NH2 NP जुन छ नि NH2 NP हो यो है, NP3 यसको कति +5। यस्तै गरी हामी 6A को याद गरौं। 6A को याद गर्छौं भने NH2 NP हामी के गर्छौं 4, यसको कति हुन्छ +6। तर यसमा लेख्ने एक्सेप्ट ऑक्सीजन, ऑक्सीजनले +6 ऑक्सीडेशन नंबर शो गर्दैन। अर्को हामी लेखौं 7A, 7A मा NH2 है, NH2 NP5, NH2 NP5 कति +7। र यसमा लेखौं हामी एक्सेप्ट फ्लोरिन, यसले +7 ऑक्सीडेशन नंबर शो गर्दैन, बाकी सबैले गर्छ। ठीक छ, याद राखौं। मैले भने फर्स्ट सेकेन्ड थर्ड फोर्थ है, यसको ऑटोमोस्ट इलेक्ट्रोनिक कन्फिगरेसन लेखिदिएको छु। एस र पी ब्लकमा ऑटोमोस्ट इलेक्ट्रोनिक कन्फिगरेसनबाट इलेक्ट्रोन निकाल्ने हो है, जसकारण जुन छ नि यसको मैक्सिमम ऑक्सीडेशन नंबर भने ग्रुप नंबर भनौं चाहे टोटल नंबर अफ भ्यालेन्स इलेक्ट्रोन भनौं। तर डी मा अलिकति फरक हुन्छ, जसमा जुन छ नि एस र डी बाट पनि इलेक्ट्रोन निकाल्न सक्छ, त्यहाँबाट ग्रुप नम्बरबाट पनि हामी बुझे हुन्छ है। एकछिनमा हामी कुरा गरौँला। यो मैक्सिमम ऑक्सीडेशन नंबर को कुरा हो, यो एस र पी ब्लक एलिमेन्ट हो है। र डी मा डी बाट पनि इलेक्ट्रोन निकालेर मैक्सिमम ऑक्सीडेशन नंबर शो गर्छ। अब हामी कुरा गरौँ है 9 नम्बरमा कुरा गरौँ मिनिमम ऑक्सीडेशन नंबर, मिनिमम ऑक्सीडेशन नंबर ऑफ एन एलिमेंट इक्वल टू हम यहाँ के लिखना सकछौं टोटल नंबर ऑफ वैलेंस इलेक्ट्रॉन that is ग्रुप नंबर -8। तर यसमा हामी लेख दो एक्सेप्ट मेटल, मेटल बाहेक है। मेटल में यो कंसेप्ट काम करने वाला छैन। मेटल यहाँ हामी पढेको अनुसार यहाँ मेटल नेगेटिभ ऑक्सीडेशन नंबर हाम्रो लेभलमा शो गर्ने वाला छैन। मेटलले नेगेटिभ ऑक्सीडेशन नंबर शो गर्दैन, जसकारण मेटल बाहेकमा हामी यो एप्लाई गर्न सक्छौं है। यहाँ मैले एक्जाम्पलबाट जुन छ नि यसलाई क्लियर गरौँ। मैक्सिमम ऑक्सीडेशन नंबर अफ सल्फर इक्वल टू हामी के लेख्न सक्छौं सल्फर ग्रुप 6 मा पर्छ, कारण के +6, किनकि सल्फर कहाँ पर्छ ग्रुप 6A मा। त्यसो भए मिनिमम ऑक्सीडेशन नंबर अफ सल्फर इक्वल टू 6 - 8 इक्वल टू -2। यस्तै गरी मैक्सिमम ऑक्सीडेशन नंबर अफ आयोडीन, आयोडीन 7A मा पर्छ त +7, तो ग्रुप यो 7A मा पढेको कारणले हामी +7 लेख्छौं। मिनिमम ऑक्सीडेशन नंबर ऑफ आयोडीन इक्वल टू मिनिमम ऑक्सीडेशन नंबर ऑफ आयोडीन इक्वल टू 7 - 8 इक्वल टू -1। ठीक छ है। यो मैक्सिमम र जुन छ नि मिनिमम भनेको 8 माइनस गर्दै। ठीक छ, तो यो भयो हामी यो कुरा गरे मैक्सिमम ऑक्सीडेशन नंबर र मिनिमम ऑक्सीडेशन नंबर। ठीक छ, र यो चीज याद राखौ फ्लोरिनले मात्र दुईटा ऑक्सीडेशन नंबर शो गर्न सक्छ, एउटा 0 र अर्को के +1, सरी एउटा 0 र अर्को -1 है। किन फ्लोरिन भनेको मोस्ट इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो, जसकारण एउटा जुन छ नि -1 शो गर्छ, अर्को F2 को फर्ममा चाहे F के फर्ममा हुँदाखेरि के 0 शो गर्छ। ठीक छ, हुन त इनर्ट ग्यास को ऑक्सीडेशन नंबर हामी हेर्छौं भने इनर्ट ग्यास को सुरुवाला जसले रिएक्सन गर्छ नि यसको 0 हुन्छ, तर तलबाट रिएक्सन गर्छ जसको अरु पनि ऑक्सीडेशन नंबर आउँछ, नत्र नर्मली उसको कति हुन्छ 0 हुन्छ। ठीक छ, यो भयो है। यो 9 नम्बर पछि हामी अब जुन छ नि 10 नम्बरमा जाऊ।
10 नम्बर स्टार्ट गर्नुभन्दा पहिला हामी यसमा जुन छ नि अलिकति डी ब्लक एलिमेन्टको कुरा गरौँ। डी ब्लक एलिमेन्ट्स, डी ब्लक एलिमेन्टमा के हुन्छ? डी ब्लक एलिमेन्टको अर्डर मोस्ट इलेक्ट्रोनिक कन्फिगरेसन NS1 या 2 हुन सक्छ र यहाँ हुन्छ n-1 D1 देखि कहाँसम्म 10 सम्म। यो माइनस हैन, 1 to 2 1 to get 10। त यसबाट यदि इलेक्ट्रोन निस्कियो भने यसले मिनिमम अक्सिडेसन नम्बर सो गर्छ यहाँबाट निकालेर है। र यो दुईटैबाट इलेक्ट्रोन यदि निकाल्दियो भने यसले के गर्छ? म्याक्सिमम अक्सिडेसन नम्बर सो गर्न सक्छ है। अहिले भने एस बाट मात्र इलेक्ट्रोन निकालेर मिनिमम अक्सिडेसन नम्बर सो गर्छ। एस र डी बाट दुईटैबाट इलेक्ट्रोन निकालेर यसले के गर्छ? म्याक्सिमम अक्सिडेसन नम्बर सो गर्न सक्छ, जहाँबाट ग्रुप नम्बरबाट पनि हामी हेर्न सक्छौं है। ठीक छ, यसको नाम याद राख्न मैले सिकाइदिएको थिएँ। 21 देखि 30 सम्म हामीलाई एकदम काम आउँछ है। स्केडियम देखि जुन चाहिँ नि जिंक सम्म जसको याद राख्ने टेक्निक सिकाएको थिएँ, शक्ति वक्रमन फेको निकुञ्जन है, जसबाट हामी याद गर्न सक्छौं। ठीक छ, बाँकीको डिस्कसन हामीले पछि गर्नु छ किनकि यसबाट धेरै चीजहरु अझ आउँछ है। त यो मैले भने यहाँबाट मिनिमम र यो दुईटैबाट निकाल्यो भने म्याक्सिमम। त म्याक्सिमम अक्सिडेसन नम्बर कति हुन सक्छ कुनै एलिमेन्टको, यसको बारेमा हामी कुरा गरौँ है। मैक्सिमम oxidation number of an element equal to +8 है। यो +8 हुन्छ मैक्सिमम ऑक्सीडेशन नंबर only shown by जेरक्स, जेनन, रुथेनियम र अर्को ऑस्मियम। only shown by जेरक्स है। मैले याद राख्न सिकाए, यसलाई हामी मैले याद गर्न यस्तै सिकाए, जेरक्स है। जेनन, रुथेनियम र अर्को हाम्रो के ऑस्मियम है, जेरक्स। ठीक छ है। मैक्सिमम ऑक्सीडेशन नंबर कुनै एलिमेन्ट को प्लस कति हुन सक्छ? 8 हुन सक्छ, जुन एउटा जेनलले सो गर्न सक्छ, अर्को हाम्रो रुथेनियमले सो गर्न सक्छ र अर्को हाम्रो कले सो गर्न सक्छ? ऑस्मियमले सो गर्न सक्छ है। ठीक छ, यसको कम्पाउन्ड पनि हामी हेर्न सक्छौं, H4XeO6 है। यसको नाम हो परजेनिक एसिड। यसको ऑक्सीडेशन नंबर यहाँ निकालो, +8 हुन्छ। रुथेनियम को RuO4 हामी भन्न सक्छौं, रुथेनियम टेट्राऑक्साइड भन्न सक्छौं। यहाँ यसको ऑक्सीडेशन नंबर +8 र यसमा जुन छ नि हाम्रो के हुन्छ? ऑस्मियम को OSO4। यसको नाम रुथेनियम टेट्राऑक्साइड, यसको नाम ऑस्मियम टेट्राऑक्साइड। यहाँ यसको ऑक्सीडेशन नंबर +8 है। त यसको जुन छ नि हामी यो जुन छ नि मोस्टली पाउने हो, यसको मोस्टली प्राय यसले ऑक्सीडेशन नंबर +8 सो गरेको पाउँछौ है। ठीक छ, कहिलेकाहीँ यसमा पनि पाउँछौ, समटाइम्स मतलब रुथेनियम मतलब ऑस्मियमले प्राय जुन छ नि आउँछ, यसको कहिलेकाहीँ आउने हो है। र अर्को जुन छ नि यो चाहिँ हाम्रो के आउँछ मतलब He को हाम्रो के आउँछ, यो He को रेयरली प्राय कम एकदम है यसको। ठीक छ, यसको एनाइन पनि हामी बनाउन सक्छौं है, परजेनेट है, एनाइन भन्न सक्छौं है। परजेनिक एसिडबाट परजेनेट एनाइन आयन पनि भन्न सकिन्छ हो। अर्को पनि यसको कम्पाउन्ड बन्न सक्छ। त मैले भने यो तीनटा केस मतलब यहाँ जुन छ नि यो तीनटाले के गर्छ है, कुन ऑक्सीडेशन नम्बर सो गर्छ? यो तीनटाले +8 सो गर्छ, बाँकीले के सो गर्छ है, त्यो भन्दा कम नै सो गर्छ। यो तीनटा बाहेक कुनै पनि ठाउँमा +8 देखियो या त्यो भन्दा बढी देखियो भने त्यो पोसिबल छैन। अर्कोले समेसन ऑक्सीडेशन नंबर of all atoms in a molecule equal to 0। कुनै मोलिक्युलमा सबै एटमको ऑक्सीडेशन नम्बरको सम गरौँ कति हुन्छ? 0 हुन्छ। फर एक्जाम्पल जस्तै हामी K2Cr2O7 मा गरौँ, त यहाँ हामी भन्न सक्छौं ऑक्सीडेशन नम्बर अफ 2 into ऑक्सीडेशन नंबर of
K plus oxidation number of Cr plus 7 into oxidation number of O equal to कति? कुनै पनि मोलिकुलमा हामी के गर्छौं सबैको अक्सिडेसन नम्बर सबै एटमको सम गरौँ 0 हुन्छ। आयनमा कुरा गरौँ सम summation oxidation number of all atoms in an ion equal to charge on it। जे चार्ज छ त्योसँग इक्वल हुन्छ। हामी यहाँ लेख्न सक्छौं फर एक्जाम्पल जस्तै हेरौं हामी यहाँ लेखो MnO4 माइनस यहाँ के हुन्छ देयरफोर ऑक्सीडेशन नंबर ऑफ Mn प्लस 4 into ऑक्सीडेशन नंबर ऑफ O इक्वल टू माइनस। मतलब आयनमा हामी सम गर्दाखेरि 4 सँग इक्वल, मोलिकुलमा सम गर्दाखेरि के 0 सँग इक्वल हुन्छ। यति याद राखौ, यसबाट हाम्रो काम चल्छ। र एउटा चीज के याद राखौ जस्तै K2Cr2O7 छ यसमा Cr को जे अक्सिडेसन नम्बर आउँछ यसबाट छुटिएको आयनमा पनि त्यही नै आउँछ र K2Cr2O7 बाट छुटिएको आयन आउँछ Cr2O7 माइनस माइनस। यो याद राख्नु, यो जहिले पनि सेम हुन्छ। त्यो कम्पाउन्डबाट छुटिएको जुन आयन हुन्छ त्यो आयनमा पनि जुन एलिमेन्टको हामी निकालेको छौं त्यसको अक्सिडेसन नम्बर फिक्स हुन्छ है। र दुई चारवटा हामीलाई आयन पनि याद राख्नुपर्छ, मोस्ट कमन आयन, त्यो हामी पछि डिस्कस गरौँला। गर्ने बेलामा म सिकाउँछु कुन कुन आयन हामीलाई याद हुन जरुरी छ।